नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइस मा यहाँलाई स्वागत छ। म पुष्पा श्री कार्की। सेन्टर फर इनोभेटिभ गभर्नेन्स प्र्याक्टिसेस सीआईपीजी को सहयोगमा निर्मित कार्यक्रम फोरम फर पब्लिक भोइस माउन्टेन टेलिभिजन एचडीद्वारा यहाँहरूले हेरिरहनु भएको छ। कार्यक्रम फोरम फर पब्लिक भोइसमा हामी समसामयिक विषयमा तर सर्वसाधारण आम जनताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने विषयसँग केन्द्रित भएर छलफल गर्ने गर्दछौँ। र तपाईँहरूलाई थाहा नै छ, कार्यक्रममा संयोजकको भूमिकामा रहनुहुन्छ नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा। अब म कृष्णहरि बास्कोटा सरतर्फ जान चाहे। आज हामी भ्रष्टाचार नियन्त्रणका विषयमा छलफल गरिरहेका छौँ, यसमा कुन एङ्गलबाट हामी अगाडि जाँदैछौँ, विषयवस्तुलाई प्रकाश पारिदिनुहुन म यहाँलाई अनुरोध गर्न चाहे। आज म भ्रष्टाचारको बढ्दो स्वरूप र यसका नियन्त्रणका उपायहरूको बारेमा आफ्ना विचारहरू अगाडि सार्दैछु। भ्रष्टाचार नेपालको सामाजिक महारोग हो। यसको नियन्त्रणका लागि भ्रष्टाचार निवारण ऐन, सुशासन ऐन र सूचना कक्षम्द ऐन कार्यान्वयनमा छन्। नेपाल सरकारले सुशासनलाई प्राथमिकता दिँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। साथै सुशासन प्रवर्धनका लागि थुप्रै कार्यक्रम सञ्चालन गरिआएको छ। तथापि यी सबै प्रयासको बावजुद विश्वव्यापी रूपमा सूचनाको मापन गर्ने सूचकाङ्कहरूले नेपालको अवस्था कमजोर देखाएको छ। साथै करप्सन पर्सेप्सन इन्डिकेटरमा पनि अपेक्षाकृत सुधार हुन सकिरहेको छैन। यसर्थ सुशासन प्राप्तिका लागि अतिरिक्त प्रयास गर्नुको विकल्प हामीसँग छैन। यस क्रममा सुशासनलाई तिनवटा आयामबाट हेर्नुपर्छ। यसको राजनैतिक आयाम भनेको अत्याधिक जनसहभागिता, निष्पक्ष निर्वाचन र बहुलतावाद नै हो। यसै गरी सुशासनको व्यवस्थापकीय आयाम भन्नाले छरितो तर सक्षम सरकार भन्ने बुझिन्छ। साथै सुशासनको नैतिक आयामभित्र पारदर्शिता र स्वच्छ प्रशासन पर्दछ। यसरी तिनवटै क्षेत्रबाट एकैसाथ सब प्रयासबाट मात्रै सुशासन हासिल गर्ने अनुभवले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने निर्णय गरेको छ, जसअनुसार प्रत्येक वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो दिवस मनाउने गरिन्छ। साथै नेपाल सरकार, ट्रान्सपरेन्सी इन्टरनेसनल र अन्य गैर सरकारी संस्थाहरूले पनि यो दिवस मनाइआएका छन्। संयुक्त राष्ट्रसङ्घको सक्रिय सदस्य भएको नाताले नेपालले 14 डिसेम्बर 2005 लागू भएको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई 23 फेब्रुअरी 2011 अनुमोदन गरी यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। यसरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासभाको पक्ष राष्ट्र बनेको नेपालले महासन्धिमा रहेका प्रावधानहरूको कार्यान्वयन गर्न राष्ट्रिय कार्ययोजना तर्जुमा गरी लागू गरेको छ। यस कार्ययोजनाका प्रमुख प्रावधानहरूमा भ्रष्टाचार मुक्त नेपाली समाज निर्माण गर्ने, यसका लागि कानुनी शासन, इमान्दारिता, पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै कार्ययोजनामा सार्वजनिक पदमा रहनेहरूको कार्य सम्पादनका मापदण्ड र आचार संहिता निर्माण गरी लागू गरिने र लेखा प्रणालीमा सुदृढीकरण गर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। यस अतिरिक्त कार्ययोजनामा राष्ट्रसेवकका तलब र सुविधा पुनर्वलोकन गर्ने, भ्रष्टाचार नियन्त्रणका लागि गठित कमिटीहरूबीच असल समन्वय कायम गर्ने, सूचना सङ्कलनको भरपर्दो संयन्त्र निर्माण गर्ने र दण्डहीनताको अन्त्य गर्ने भनिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार मापन गर्ने 10 सूचकलाई प्रयोगमा ल्याएको छ। यसै संस्थाले यिनै 10 सूचकमा आधारित भई करप्सन पर्सेप्सन इन्डिकेटर तयार गर्ने गरेको छ। यी 10 सूचकाङ्कका आधारमा मापन गर्दा नेपालले 100 पूर्णाङ्कमा 31 अङ्क हासिल गरी विश्वभरि यात्रामा 122 स्थान पाएको छ। यसमा सामान्यतः 40 बढी अङ्क ल्याउनुलाई सामान्य मानिन्छ। यसरी नेपालमा बढेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सुशासन ऐनको हुबहु कार्यान्वयन गर्नुपर्छ। प्रस्तुत ऐनमा कुनै पनि काम गर्दा निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने व्यवस्था छ। यसै गरी सुशासन ऐनमा निश्चित समयमा निर्णय गर्न, निर्णयको पारदर्शिता कायम गर्न, निर्णयको आधार र कारण खुलाउने तथा स्वार्थबाजीको विषयमा निर्णय गर्न नहुने कुरा लेखिएको छ। यस अतिरिक्त सुशासन ऐनमा सार्वजनिक पदमा रहेकाले जिम्मेवारी पन्छाउन नहुने, पदीय आचरण पालना गर्नुपर्ने र पदीय उत्तरदायित्व निर्वाह गर्नुपर्ने कानुन व्यवस्था गरिएको छ, जसले सार्वजनिक पदमा रहेकालाई सदाचारी बन्न उत्प्रेरित गर्छ। साथै सबै सरकारी कार्यालयले क्षतिपूर्ति सहितको नागरिक बडापत्र राख्नुपर्ने, घुम्ती सेवा सञ्चालन गर्नुपर्ने, सार्वजनिक सुनवाई गर्नुपर्ने, गुनासो व्यवस्थापन गर्नुपर्ने लगायतको कानुनी प्रबन्ध गरिएको छ। यी कानुनी प्रावधानको हुबहु कार्यान्वयन गर्दा भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सहजता पुग्छ। नेपालमा आर्थिक कारोबारमा बढी नै भ्रष्टाचार हुने गरेको छ।
यसर्थ नेपाल सरकारका सचिवहरूको बैठकबाट पारित रु 25,000 माथिको बिलको भुक्तानी दिनुपूर्व सो बिललाई वेबसाइटमा राख्ने निर्णयलाई हुबहु पालना गर्नुपर्छ। प्रत्येक संगठनमा हुन सक्ने आर्थिक अनियमितता, गैर कानुनी कार्य एवं विकृति विसङ्गति रोक्न आन्तरिक अनुगमन समिति गठन गर्नुपर्छ। यसका लागि संगठनका जुझारू र सदाचारमा विश्वास गर्ने एवं सूचनामा पहुँच राख्न सक्नेहरूको समिति गठन गर्नुपर्छ। यसलाई वाचडग अर्थात् क्वालिटी सर्कलको नामाकरण दिन सकिन्छ। यथार्थमा प्रत्येक संगठनमा रहने असल मानिसहरूबाट भ्रष्टाचारको जालो तोड्न सकिन्छ। यसर्थ प्रत्येक संगठनले नियमित रूपमा सेवार्गाई जनतासँग राय सुझाव लिई सुधारलाई निरन्तरता दिनुपर्छ। यसैगरी सेवा प्रवाहमा आधुनिक उपकरणहरूको प्रयोगले अनियमितता नियन्त्रण गर्न सघाउ पाउने कुरालाई समयमै आत्मसात गर्नुपर्छ। सुशासन ऐनको प्रभावकारी कार्यान्वयन गर्न स्वतन्त्र सुशासन आयोग गठन गर्नुपर्छ। सुशासन अदालत चाहिँ सुशासन ऐन तथा अन्य कार्यविधि ऐनमा तोकिए अनुसारका सेवा उपलब्ध नभएमा पुनर्वेदन गरी तत्कालै सेवा पाउन सक्ने द्रुत फैसला दिने प्रशासकीय अदालतको गठन गर्न सकिन्छ। यसबाट बाध्यतामा परि भइरहेका सबै खाले भ्रष्टाचार निर्मूल गर्न सकिन्छ। विश्वव्यापी अभ्यासका आधारमा भ्रष्टाचार नियन्त्रणका 3 माध्यम छन्। जस अनुसार पहिलो निदानात्मक उपाय हो, यसमा समाजलाई उच्च नैतिकतातर्फ रूपान्तरित गर्ने, स्कुल र कलेजको पाठ्यक्रममा भ्रष्टाचार नियन्त्रण र सदाचारिता एवं नैतिकताका विषय समावेश गर्ने र आदर्श समाजको निर्माण गर्नका लागि भ्रष्टाचारीहरूलाई समाजबाट बहिष्कृत गर्नुपर्छ। दोस्रो उपचारात्मक उपाय हो, यसमा सानोभन्दा सानो भ्रष्टाचारको केसमा पनि कठोर सजाय दिनुपर्छ। भ्रष्टाचारलाई जघन्य अपराधको रूप सूचीमा राखी मुद्दा फिर्ता लिन नहुने लगायतको कडाई गर्न कुनै कसर बाँकी राखिन्न। यसरी भ्रष्टाचारी कानुनी कारवाहीमा पर्ने सुनिश्चितता गरी भ्रष्टाचारमा कमी ल्याउने प्रयास गरिन्छ। तेस्रो प्रवर्धनात्मक उपाय हो, यस अन्तर्गत सदाचारीलाई पुरस्कृत गरिन्छ, सदाचारीको मनोबल उच्च गरिन्छ, समाजले सदाचारीलाई सम्मान गर्ने वातावरण बन्छ, सदाचारीलाई रोल मोडेलका रूपमा प्रस्तुत गरिन्छ। यसरी असल अभ्यासको थालनीबाट भ्रष्टाचार नियन्त्रणमा प्रत्यक्ष सघाउ पुग्छ। नेतृत्व पहिचान केन्द्र खडा गरी राइट म्यान इन राइट प्लेसलाई व्यवहारमा उतार्दा पनि भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्छ। संवैधानिक निकायका पदाधिकारी र राजदूत नियुक्तिमा निश्चित योग्यता तोकी योग्यता पुगेकालाई रोस्टर तयार गर्नुपर्छ। यसरी रोस्टरमा रहेका बीचको पहिलो चरणमा परीक्षा, दोस्रो चरणमा तत् व्यक्तिको विगतमा निर्वाह गरेको योगदान र भविष्यको योजनाको मूल्याङ्कन समेतका आधारमा नियुक्ति गर्न सके सुशासनको अवस्थामा सुधार आई भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्ने थियो। मालपोत, नापी, वैदेशिक रोजगार, यातायात व्यवस्था, खानेपानी, दूरसञ्चार, विद्युत, पालिका लगायत आम जनतालाई नियमित रूपमा प्रत्यक्ष सेवा प्रदान गर्ने कार्यहरूमा सिफ्टमा कर्मचारी खटाई बिहान बेलुकी पनि सेवा प्रवाह गर्दा सुशासनमा अभिवृद्धि हुनेछ। यसबाट भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्नेछ। सम्भव भएसम्म सेवाग्राही जनता र कर्मचारी बिच प्रत्यक्ष सम्पर्क नहुने गरी अनलाइन सेवा प्रवाह गर्नुपर्छ। यसरी विद्युतीय पद्धतिबाट जुनसुकै समयमा सेवा हासिल गर्न सकिने भएपछि भ्रष्टाचार नियन्त्रण गर्न मद्दत पुग्नेछ। आम जनतामा सेवा प्रवाह गर्ने कार्यालयहरू बिचौलिया मुक्त हुनुपर्छ। हाल कैयौँ सरकारी कार्यालयमा बिचौलियाहरू भ्रष्टाचारको वाहक भएका छन्। यस अतिरिक्त कानुनले मान्यता दिएका कानुन व्यवसायी, चार्टर एकाउन्टेन्ट, परामर्शदाता, मध्यस्थकर्ता तथा सबै पेसाविदहरूको आचार संहिता निर्माण गरी कडाइका साथ लागू गर्नुपर्छ। भ्रष्टाचारका कारण राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक क्षेत्रमा नकारात्मक असर परिरहेको छ। यसर्थ यस विषयलाई स्कुल र कलेजको पाठ्यक्रममा समेट्नुपर्छ। हाल मुलुक सङ्घीयतामा गएकोले प्रदेश स्तरमा आयोग सरहको संयन्त्र र स्थानीय तहमा अम्बुसम्यान खडा गर्नुपर्छ। यी सबै प्रयासबाट भ्रष्टाचार नियन्त्रणमा बल पुग्नेछ। हस्, यहाँले चाहिँ आज हामीले भ्रष्टाचार नियन्त्रणमा के कस्ता विधिहरू अप्नाउन सकिन्छ र कसरी भ्रष्टाचारलाई कम गर्न सकिन्छ भन्ने विषयलाई प्रकाश पार्नुभएको छ। र यसै विषयमा थप छलफल गर्नका लागि हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ संसारकर्मी एवं भ्रष्टाचार विरुद्धका अभियन्ता श्री केदार खड्का, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी अर्का हाम्रा अतिथि हुनुहुन्छ श्री बालकृष्ण प्रसाई, नेपाल सरकारका पूर्व सचिव, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। कृष्ण सर, अब फेरि म तपाईँसँग नै आउन चाहेँ। अब हामीले आज भ्रष्टाचार नियन्त्रणका लागि गर्ने विविध विधिहरूका विषयमा छलफल गर्दैछौँ। विशेषतः हामी कस्ता प्रश्नमा छलफल गर्छौँ, अलिकति प्रश्न पनि क्लियर गर्नुहोस् न। आज पुष्पश्रीजी, हामी भ्रष्टाचार नियन्त्रणमा एक प्रकारले सरकारको सचिव भएर त्यस सम्बन्धमा पहल गर्नुभएका एउटा बालकृष्ण प्रसाईज्यूलाई हामीले बोलाएका छौँ। यसै गरी भ्रष्टाचार नियन्त्रणको अभियानमा आफूलाई जीवनभर नै त्यसले समर्पित गर्नुभएका
केदार खड्काज्यूलाई बोलाएका छन्। यसर्थ मोटामोटी तिनवटा विषयमा छलफल गरौँ भन्ने मेरो तपाईँलाई आग्रह छ। पहिलो विषय भनेको चाहिँ संसारभरि नै भ्रष्टाचार फैलिएको छ, संयुक्त राष्ट्र सङ्घले पनि यसलाई नियन्त्रणको विधि अवलम्बन गरेको छ। यथार्थमा विश्वव्यापी रूपमा भ्रष्टाचार नियन्त्रण गर्न के कसो गरिएको छ यही विषयमा चर्चा गरौँ पहिलोमा। दोस्रोमा नेपालमा भ्रष्टाचारको अवस्था के छ र नेपालमा भ्रष्टाचार नियन्त्रणका के पहल भएका छन्, के गर्यो भने नेपालबाट भ्रष्टाचार हटाउन सकिएला, दोस्रो नेपालमा आउँ र तेस्रोमा अन्त्यमा चाहिँ यस्ता वरिष्ठ व्यक्तिहरूसँग चाहिँ यस क्षेत्रमा भविष्यको निमित्त चाल्नुपर्ने कदमहरू के होलान्, उहाँहरूका रचनात्मक सुझावहरू लिउँ, यही तिनवटा विषयमा केन्द्रित भएर आज छलफल गरौँ भन्ने मेरो चाहिँ तपाईँलाई आग्रह छ। हुन्छ, त्यसो भए म प्रश्नतर्फ नै लाग्न चाहेँ। म किदर खड्कासँगबाट सुरु गरेँ। जस्तो अब नेपालमा चाहिँ तपाईँ अब लामो समयदेखि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्थ्यो होइन। भ्रष्टाचार नियन्त्रण गर्नका लागि अब विश्वभरि नै भ्रष्टाचार चाहिँ जालको रूपमा नै रहेको छ, तपाईँलाई थाहा छ होइन। यसलाई अब नियन्त्रण गर्न संयुक्त राष्ट्र सङ्घ जस्ता निकायहरूदेखि लिएर विकसित मुलुकहरूले के कस्ता रणनीतिहरू अप्नाइरहेका छन्? पुष्पजी, यहाँले भने जस्तै अघिकृष्णहरी बास्कोटा सरले भने जस्तै भ्रष्टाचार कुनै भूगोलको सीमितमा रहेन अब, र यो विश्वव्यापी बनेर गएको छ र विश्वव्यापी रूपमै लड्नुपर्छ भनेर नै सन् 2003 भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिलाई अगाडि बढाउने क्रम सुरु गर्यो र त्यसपछि अघि कृष्णहरी सरले त्यसलाई विस्तृत नै भनिसक्नु 2005 त्यो एउटा विश्वव्यापी रूपमा चाहिँ अनुमोदन भएर नेपाल सरकारले पनि 2011 चाहिँ आत्मसात गरेको अवस्था चाहिँ छ। त्यस कारण यो निष्कर्ष चाहिँ कसरी आयो भने भ्रष्टाचार एक्लै लड्न सकिँदैन, यो चाहिँ प्रादेशिक हुन्छ र क्षेत्रीय हुन्छ र सांसारिक रूप पनि हुन्छ भन्ने रूपमा भ्रष्टाचारलाई हेरेर र यसको चाहिँ संयुक्त लडाइँ लड्नुपर्छ भनेर नै यो अभियान संसारमा सुरु भएको छ। र 2005 यता आएपछि धेरै भ्रष्टाचारका बारेमा अन्तर्राष्ट्रिय क्षेत्रीय र त्यसमा पनि विशेष गरी राष्ट्रिय स्तरमा पनि विभिन्न ऐन नियम कानुनहरू निर्माण भए र अन्क्याक जस्तो चाहिँ अन्तर्राष्ट्रिय महासन्धि पनि निर्माण भयो र त्यसमा धेरै राष्ट्रहरू अहिले करिब करिब 125 हाराहारीमा ती राष्ट्रहरू त्यसमा समावेश भइसकेका पनि छन्। त्यसले गर्दा यो विश्वव्यापी लडाइँ हुँदै गएको छ र यसरी लडाइँ हुँदै जाँदाखेरि यसको एकाडेमिक उसमा पनि फिल्डमा पनि धेरै कामहरू भएका छन्। भ्रष्टाचार विरुद्ध काम गर्नका लागि विशेष गरी अनुसन्धान इन्स्टिच्युटहरू खडा भएका छन्, युनिभर्सिटीहरू खडा भएका छन्, ठुल्ठुला विद्वानहरूले थेसिस लेख्न थालेका छन्, ठुल्ठुला किताबहरू लेख्न थालेका छन् र भ्रष्टाचार नियन्त्रणका लागि एउटा मोडल नै तयार भएको छ। अहिलेसम्म चाहिँ करिब करिब 4 मोडलमा चाहिँ एन्टी करप्सनमा चाहिँ काम हुन्छ। एउटा युनिभर्सल मोडलको इन्स्टिट्युसनहरू छन्, एन्टी करप्सनका चाहिँ एजेन्सीहरू छन्, युनिभर्सल मोडल जहाँ सबैतिर लागु हुन्छ, अघि सरले भने जस्तै त्यो प्युनिटिभदेखि लिएर ऊ चाहिँ सबै कुराहरू हुने र अर्को चाहिँ एउटा यो इन्भेस्टिगेटिभ मोडलको चाहिँ छ, अनुसन्धानमा आधारित भएको मोडल पनि छ र अर्को चाहिँ एउटा मल्टी एजेन्सी एप्रोचमा पनि छ र छ भने अर्को चाहिँ पार्लियामेन्ट्री मोडलमा। यो 4 हेर्दाखेरि चाहिँ एउटा युनिभर्सल मोडल, एउटा इन्भेस्टिगेटिभ मोडल, अर्को मल्टी एजेन्सी मोडल र पार्लियामेन्ट्री मोडलमा गएको छ भने जस्तो यो उसमा तपाईँले इन्डोनेसियाको हेर्नुहुन्छ भने यो चाहिँ नि यो इन्भेस्टिगेटिभ मोडलमा गयो, हङकङमा सिङ्गापुरमा यो इन्भेस्टिगेटिभ मोडलमा गयो भने त्यो सँगसँगै युनिभर्सल मोडलको रूपमा चाहिँ हङकङले पनि आइसिएसी भन्छ त्यसलाई पनि लिएर गएको छ। मल्टी एजेन्सी एप्रोचमा जाँदाखेरि पनि हामीले जस्तो धेरै संस्थाहरू करिब करिब 19 एन्टी करप्सन काम गर्ने संस्था छौँ भने हामीले चाहिँ मल्टी एजेन्सी एप्रोचमा पनि गएको छौँ। हाम्रो पार्लियामेन्ट्री मोडल पनि छ किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार पारेको वार्षिक प्रतिवेदन चाहिँ पार्लियामेन्टमा पेस हुन्छ, त्यसपछि छलफल हुन्छ, त्यसपछि अडिटर जनरलबाट प्रस्तुत भएको रिपोर्ट पनि त्यहाँ छलफल हुन्छ। त्यसले गर्दाखेरि धेरै रिपोर्टहरू हाम्रा आयोगहरूले निर्माण गरेका वार्षिक रिपोर्टहरू छलफल हुन्छ, त्यसरी पार्लियामेन्ट्री मोडल पनि छ, त्यसको नियुक्तिको प्रक्रिया पनि पार्लियामेन्ट आफै पनि हुन्छ। भन्दाखेरि हामीले चाहिँ संसारमा एउटा छुट्टै छुट्टै मोडलमा चार चारवटा मोडलमा अलिकति मिसिएर आएको छ भने हामीले चाहिँ मल्टी एजेन्सी एप्रोचमा जाँदाखेरि हामी युनिभर्सल पनि छौँ, हाम्रो इन्भेस्टिगेटिभ मोडल पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इन्भेस्टिगेटिभ पनि भन्न सकिन्छ, त्यो पार्लियामेन्ट्री मोडल पनि भन्न सकियो, त्यसपछि चाहिँ मल्टी एजेन्सी एप्रोचमा धेरै संस्थाहरू खडा गरेर पनि गएको छ। भन्दाखेरि हामीले अलिकति हाइब्रिड मोडलमा गएको छौँ, त्यस कारण अलिक सानो मुलुकहरूले चाहिँ यो मल्टी एजेन्सी एप्रोचमा जानुभन्दाखेरि इन्भेस्टिगेटिभ मोडलमा गयो भने बढी प्रभावकारी हुन्छ भन्ने ढङ्गले जस्तो हामीले सिङ्गापुरको मोडल लिन सक्छौँ, हङकङको मोडल लिन सक्छौँ है। त्यस कारण चाहिँ यी मोडलहरूलाई एडप्ट गर्दै जाँदाखेरि हामी चाहिँ कता कता चाहिँ एउटा स्ट्रक्चरमा चाहिँ कन्फ्युज भएको छौँ। यद्यपि अघि कृष्ण हरि सरले भन्नु
भन्नुभयो कि धेरै एकाडेमिक इन्स्टिट्युसनहरु विद्यालय शिक्षामा पनि त्यो प्रयोग भएको छ र एउटा खुसीको कुरा भर्खरै त्रिभुवन विश्वविद्यालयले पनि एन्टी करप्सन डिपार्टमेन्ट सुरु गरेको छ यो एउटा पनि राम्रो इनिसिएटिभ भएको छ नेपालकै पनि 8-10 को चाहिँ कक्षामा चाहिँ एन्टी करप्सनको करिकुलमहरु चाहिँ सुरु भएको छ यसरी चाहिँ अन्तर्राष्ट्रिय मोडल आउँदा आउँदै नेशनल रूपमा पनि हामीले धेरै संस्थाहरु पनि निर्माण गरेका छौँ ऐन पनि बनेका छन् र ती ऐन अन्तर्गत कतिपय अवस्थामा राम्रा काम पनि भएका छन् भने हामी अन्तर्राष्ट्रिय अनुभवबाट सिकाइबाट त्यति टाढा चाहिँ छैनौँ हामीहरूको नजिक नै छौँ तैपनि हामीहरू चाहिँ मोडल कस्तो छ भने व्यक्तिले फरक पार्ने गरेको छ नेतृत्वमा एउटा इनर्जेटिक मान्छे गएको अवस्थामा त्यो इन्स्टिच्युट अर्कै हुन्छ र अर्कै प्यासिभ खालको लिडरसिप गएको बेलामा फेरि त्यो सुच्छ त्यो संस्था चाहिँ बालकृष्ण सरसँग आउन चाहेँ होइन अब मैले यहाँलाई पनि त्यही सेम प्रश्न नै सोध्न चाहेँ भ्रष्टाचार जालो चाहिँ विश्वभरि नै रहेको छ भ्रष्टाचार विश्वमा नै छ होइन यसलाई नियन्त्रण गर्न संयुक्त राष्ट्र सङ्घ जस्ता निकायहरू र विकसित मुलुकहरूले के कस्ता रणनीतिहरू अप्नाइरहेका छन् विश्लेषण गर्नुहोस् न धन्यवाद पुष्पाजी वास्तवमा अब विश्वव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता प्रयासहरू भएको छन् भन्ने बारेमा केदार खड्काजीले चाहिँ धेरै प्रकाश पारिसक्नु भएको छ र हामी सबैलाई थाहा छ कि वास्तवमा यो भ्रष्टाचार चाहिँ विश्वमै एउटा प्रमुख समस्याको रूपमा रहेको छ चाहे त्यो ठुलो राष्ट्र होस् चाहे त्यो गरिब राष्ट्रहरू होस् तर अब यो मात्रा फरक हुनसक्छ मात्राको दृष्टिकोण हेर्दाखेरि चाहिँ विशेष गरेर विकासशील मुलुकहरू र हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूमा चाहिँ यो भ्रष्टाचारको प्रभाव चाहिँ धेरै परिरहेको अवस्थाहरू छ र यो विश्वव्यापी नै समस्या भए हुनाले अब यसलाई समस्त विश्व नै मिलेर यसलाई चाहिँ ट्याकल गर्नुपर्छ र कुनै एउटा राष्ट्रको एकल प्रयासबाट मात्रै यसलाई चाहिँ एलिमिनेट गर्न नसके पनि यसलाई नियन्त्रण गर्नको लागि एउटा सामूहिक प्रयास आवश्यक छ भनेर नै यो संयुक्त राष्ट्र सङ्घले चाहिँ एउटा लिगल्ली बाइन्डिङ एउटा एन्टी करप्सन इन्स्ट्रुमेन्टको रूपमा यो अङ्क्याग चाहिँ जारी भए हो र अघि पनि हाम्रो कृष्णरी सरले भनिसक्नु भएको छ र सौभाग्यले वास्तवमा त्यतिखेर म अख्तियारको सचिव पनि थिएँ र हाम त्यो महासन्धिमा नेपालको तर्फबाट चाहिँ तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायजीले चाहिँ सहयोग गर्नुभएको थियो अब त्यो रेटिफिकेसन हुने प्रोसेस केही समय लाग्यो अब सबै राष्ट्रले अब यसलाई प्रमुख समस्या रूपमा भावनाले र त्यो चाहिँ एउटा अम्ब्रेला इन्स्ट्रुमेन्टको रूपमा रहेको छ र अघि पनि केदार सरले भनिसक्नुभयो अब धेरै राष्ट्रहरू त्यसमा आबद्ध छन् अब हामी पनि एउटा चाहिँ पार्टी सदस्य राष्ट्रहरू हौँ हामीले पनि कमिटमेन्ट गरेका छ र त्यसमा भएका प्रावधानहरू अनुसार हरेक राष्ट्रले चाहिँ आफ्नो कानुनमा भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ उपायहरू चाहिँ गर्नुपर्ने व्यवस्थाहरू भएको छ त्यही किसिमले पनि अब हाम्रा भ्रष्टाचारका जति पनि ऐन कानुनहरू छन् तिनीहरूमा रिफर्म हुँदै गइरहेको अवस्थाहरू छ तर सबै हामीले अङ्गीकार गर्न सकिरहेको अवस्थाहरू छैनन् र अघि पनि भनिसक्नुभयो अब हामीले हेर्दाखेरि चाहिँ अब यो भ्रष्टाचारको लागि थुप्रै संस्थाहरू विशेष गरेर इन्डिपेन्डेन्ट अब स्वतन्त्र संस्थाहरू चाहिँ धेरै मुलुकहरूले चाहिँ बनाएका छन् र अब विश्वकै इतिहासमा विश्वमै हामीले हेऱ्यौँ भनेदेखि अब नेपालको चाहिँ अलिकति युनिक पोजिसन छ हामीले चाहिँ यो भ्रष्टाचारलाई एउटा महत्त्व दिएर संविधानमा नै एउटा संवैधानिक निकाय हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो चाहिँ गठन गऱ्यौँ अब विश्वका धेरै मलाई लाग्छ कुनै पनि मुलुकमा अब कानुनद्वारा स्थापित संस्थाहरू छन् तर संविधानमै यस्तो संस्थाहरू चाहिँ स्थापित भएको हामी विरलै पाउँछौँ त्यस हिसाबले पनि अब नेपालले चाहिँ यो भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धता देखाएको छ र त्यस्तै अघि उहाँले भन्नुभयो जस्तो हामीले एन्टी करप्सन एजेन्सीहरू कहाँ चाहिँ बढी क्रियाशीलहरू छन् भन्दाखेरि अब धेरै देशहरूमा अब कानुन पनि छ र संस्थाहरू पनि बनाइएका छन् र कतिपय देशहरूमा संस्थाहरू ज्यादै क्रियाशील छन् तिनीहरू एकदमै प्रभावकारी पनि देखिया छन् कतिपय राष्ट्रहरूमा चाहिँ तिनीहरू क्रियाशील देखिया छैनन् जस्तो अब हामीले सात मूलकै कुराहरू गऱ्यौँ भनेदेखि जस्तो अब भारतमा जस्तो हामीले एन्टी करप्सन एजेन्सीको रूपमा जस्तो सिबिआई होइन हामीले सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन अब त्यो एकदमै त्यो प्रसिद्ध पनि छ होइन पपुलर पनि छ अब त्यो सबैले मानिरहेको पनि छ अब त्यस्तै किसिमले अब हामीले यतातिर जाँदाखेरि जस्तो अघि उहाँले हङकङको चाहिँ कमिसनको कुराहरू गर्नुभयो त्यस्तै ब्याङ्ककको चाहिँ एन्टी करप्सन कमिसनको कुराहरू गर्नुभयो मलेसियाको कुराहरू गर्नुभयो त्यस्तै अस्ट्रेलियन कमिसनहरू यिनीहरू चाहिँ एकदमै चुस्त र धेरै प्रभावकारी छन्
र तिनीहरू धेरै हदसम्म मैले पनि अब यो राष्ट्रिय स्वतन्त्रता केन्द्रको प्रमुखको रूपमा काम गर्दाखेरि अब्जर्भेसन टुरमा चाहिँ यो डेनमार्कको त्यस्तै किसिमको हङकङको अनि ब्याङ्ककको चाहिँ भ्रमण गर्दाखेरि ती निकायहरू निकै सक्रिय र प्रभावकारी भएको चाहिँ वास्तवमा देखियो र कुनै समयमा हङकङमा चाहिँ करप्सन एकदमै व्यापक रहेछ तर केही समयमै 15-20 वर्षपछि जब यो कमिसन चाहिँ इस्टाब्लिस भयो त्यसपछि उनीहरू धेरै हदसम्म वास्तवमा हङकङमा चाहिँ करप्सन चाहिँ रोक्न सफल भएछन्। त्यसो हुनाले अब जस्तो हामीले अब सार्क मुलुकको कुराहरू गर्दाखेरि अब पाकिस्तानमा जस्तो एकाउन्टेबिलिटी ब्युरो भन्ने छ, बङ्गलादेशमा कमिसनको कुराहरू छ, कुनै न कुनै रूपमा या कमिसनको रूपमा या कुनै न कुनै संस्थाको रूपमा त्यस्ता सङ्गठनहरू बनाइएका छन् र अब धेरै राष्ट्रहरू यो अङ्काको उसमा आबद्ध पनि छन्। धेरै प्रयासहरू भइरहेको छ तर त्यो प्रयास यथेष्ट रूपमा हुन सकेका छैन र अब हाम्रै मुलुकको कुराहरू गर्दाखेरि पनि जस्तो अब अङ्काकले के रिक्वायर गर्छ भन्दाखेरि त्यस्तो इन्भेस्टिगेसन एजेन्सीले प्राइभेट सेक्टरमा हुने करप्सनलाई पनि डिल गर्न पाउनुपर्छ, त्यस्तो व्यवस्था हुनुपर्छ भनिरहेको छ होइन। त्यो व्यवस्था हामीले गर्न सकिरहेको छैन। त्यस हुनाले अब कतिपय कुराहरू अब त्यो चाँदा चाँदै पनि अब त्यो सायद क्रमिक रूपमा हुने कुराहरू होला तर अब यो समस्या हो, यो समस्यालाई चाहिँ सामूहिक रूपमा यसलाई एड्रेस गर्नुपर्छ भन्नेमा त्यो वास्तवमा इन्टरनेसनली कमिटमेन्ट छ। अब अलिकति अभाव छ भन्ने दृढ शक्तिको अब यो यसमा चाहिँ मेरो विचारमा अलिकति सरकारको दृढ शक्तिको अलिकति अभाव छ कि भन्ने लाग्छ मलाई। हजुर, अब म फेरि पनि कृष्ण सरसँगै जान चाहेँ। अब उहाँहरूले चाहिँ भ्रष्टाचार विश्वमा नै छ होइन, यो समग्र सबैले बुझेको कुरा, नेपालमा पनि भ्रष्टाचार व्याप्त छ, पछिल्लो समय पनि विभिन्न भ्रष्टाचारका घटनाहरू चाहिँ अगाडि आइरहेको अवस्थामा आफआफ्नो विश्लेषण गर्नुभयो, यसरी गर्न सकिन्छ अथवा यस्ता रणनीतिहरू चाहिँ विश्वले अप्नाइरहेको छ भन्नुभयो। अन्तिममा फेरि पनि यो प्रश्नको निचोड तपाईँ के भन्नुहुन्छ? मलाई यस्तो लाग्छ पुष्पश्री, वास्तवमा हाम्रो अभियन्ता केदार खड्का र त्यसैमा काम गर्नुभएका पूर्व सचिव बालकृष्ण प्रसादले भलिभाति कुरा भन्नुभयो। भ्रष्टाचारको विषयबाट अलिकति बाहिर गएर म चाहिँ वास्तवमा सर्भिस डेलिभरीलाई प्रभावकारी गर्ने भने भ्रष्टाचार रोक्न सकिन्छ भन्ने मेरो एङ्गल प्रस्तुत गर्छु। बेलायतमा जोन मेजरले सिटिजन चार्टर जारी गर्नुभयो, त्यसपछिका प्रधानमन्त्री मार्गरेट थ्याचरले नेक्स्ट स्टेप एजेन्सी सुरु गर्नुभयो, जहाँ म्याक्स वेबर जन्मिनुभयो जर्मनी, त्यहाँ चाहिँ पिपुल्स बोनस सिस्टम सुरुवात गरियो। न्युजिल्यान्डले एनपिएम एउटा न्यू पब्लिक म्यानेजमेन्टको साथसाथै उसले चाहिँ कन्ट्याक्ट म्यानेजमेन्ट करार व्यवस्थापन सुरु गर्यो। स्विडेनमा अहिले स्टेट ब्युरोक्रेसी भनिन्छ, एक प्रकारले सडक प्रशासन चलेको छ। महावीर मथेरले मलेसियामा योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा भिजन 2020 बनाएर 20 कसरी भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने योजना अगाडि सार्नुभयो। सिङ्गापुरमा ली क्वान्यूले एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बर रुमको माध्यमद्वारा यसलाई नियन्त्रण गर्नुभयो। अहिलेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफू गुजरातमा मुख्यमन्त्री हुँदा क्यासलेस भिलेजको कन्सेप्ट आउनुभयो। अहिले युरोपमा कैयौँ सेवाहरू हुलाकबाट पाइन्छ। वास्तवमा युरोपमा अहिले पनि एक प्रकारले फर्गिभनेस कार्ड, क्षमायाचना कार्डहरूको प्रणाली लागू गरिएको छ र कैयौँ चाहिँ अब सेवाहरू प्रवाह गर्ने क्रममा केही असजिलो नपरोस् भन्नको निम्ति हुलाकबाट पनि सेवा दिइन्छ। आम जनतासम्म राय लिनको निम्ति क्राउड सोर्सको व्यवस्था गरिएको छ र इनोभेसन बाई गरिन्छ र राइटमा इन द राइट प्लेसको निमित्त लिडरसिप असेसमेन्ट सेन्टरहरू बनाइएको छ। वास्तवमा यस्ता कदमहरू चाहिँ छिटो ल्याउन सकियो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो चाहिँ विश्वव्यापी अनुभवको आधारमा मेरो भनाइ छ। हुन्छ कृष्ण सर, फेरि पनि म अब हाम्रा अतिथि वरिष्ठ सञ्चारकर्मीसँग नै जान चाहेँ। अब नेपालमा भ्रष्टाचार नभएको भन्ने होइन, होइन, भ्रष्टाचार कुन रूपमा रहेको महसुस यहाँले गर्नुभएको छ नेपालको कन्टेक्स्टमा मात्रै, त्यसपछि यसको नियन्त्रणका लागि चाहिँ सरकारी संयन्त्र, संवैधानिक अङ्गहरू र स्वयं अदालत लगायतले चाहिँ कस्ता भूमिकाहरू निर्वाह गरिरहेको छ, छोटोमा विश्लेषण गर्नुहोस् न। अब भ्रष्टाचार छ कि छैन भनेर अनुभूति गर्ने कुरामा त हामी सबै यो कोठामा बसेका प्राविधिक साथीहरू, तपाईँ स्वयं, म स्वयं र हामी जति छौँ सबै नै सबैले नै महसुस गरेको कुरा हो। त्यसकारण मसँग पृथक त्यस्तो अनुभूति चाहिँ छैन, किनभने त्यो अनुभूति चाहिँ हामीले मात्र होइन अनुसन्धान विश्वका ठुल्ठुला अनुसन्धानहरूले पनि र ट्रान्सपेरेन्सी इन्टरनेसनलले वार्षिक रूपमा प्रकाशित गर्ने जुन रिपोर्ट छ त्यसले पनि प्रशस्त रूपमा चाहिँ हरेक वर्ष जस्तो दिइरहेको हुनाले
हामी कहाँ भ्रष्टाचार प्रशस्त छ र त्यो स्वीकारोक्ति पनि भएको छ मुलुककै उच्च तहबाट त्यो प्रतिबद्धता पनि आउने गरेका छन् पटक पटक त्यसले गर्दा भ्रष्टाचार छ छैन भनेर अब व्याख्या गरिराख्नुपर्ने छलफल गरिराख्नुपर्ने समय अब होइन अब भ्रष्टाचार छ भनेर जानुपर्छ यो मुलुकमा भ्रष्टाचार छ र त्यसलाई अझ विशेषण जोडेर अति भ्रष्टाचार छ भनेर जानुपर्छ र हामीले सूची बनाउँदै जाने हो भने किलोमिटरको सूची बन्छ कहाँ कस्ता भ्रष्टाचार चाहिँ छन् सेवा प्रवाहको लेभलमा छ कि राजस्व सङ्कलनमा छ कि राजस्व खर्चमा छ कि भौतिक संरचना निर्माणमा छ कि प्रोक्योरमेन्टमा छ कि कहाँ छ ट्याक्स उठाउनेमा छ भन्ने कुरामा चाहिँ अब हामीले एक्सनमा जानुपर्ने चाहिँ देखिन्छ किनभने लामो सूची हामीसँग भइसकेको हुनाले र सँगसँगै अब हामी कहाँ अघि बालकृष्ण सरले पनि कुरा उठाउनु भयो कृष्ण सरले उठाउनु भयो हामीसँग संरचनाहरू असाध्यै राम्रा संस्थाहरू छन् किनभने आज दुईवटा व्यक्तित्वहरू जो पूर्व प्रशासक भएर आफआफ्नो समयमा आफआफ्नो चाहिँ सेवा दिने समयमा चाहिँ सेवाकालमा राम्रो योगदान गरेर आउनुभएका प्रशासकहरूको सँग आज भेटघाट जुटाइदिनु भएको छ त्यसलाई पनि तपाईँलाई धन्यवाद दिनुपर्छ किनभने उहाँहरूले आफआफ्नो ठाउँबाट गरिराख्नु भएको छ आफूलाई एउटा त्यो बेलाको एउटा आइकनिङ बनाएर आउनुभयो आफ्नो कार्यक्षेत्रमा बस्दाखेरि र कृष्णहरी सर त त्यो बेलामा सेवा प्रदायक भएर पनि बस्नुभयो वाणिज्य विभाग र भन्सार विभागमा भने खबरदारी गर्ने निकाय जस्तो राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त पनि भएर जानुभयो बालकृष्ण सर अख्तियारमा पनि बस्नुभयो विभिन्न मन्त्रालयको सचिव पनि हुनुभयो राष्ट्रिय सत्रमा पनि बस्नुभयो भन्दाखेरि यो एउटा अनुभवको जुन एउटा ठेलीको बिचमा चाहिँ हामी छौँ भन्दाखेरि हामीसँग भ्रष्टाचार छ अनियमितता छ सेवा प्रवाहको तहमा पनि भ्रष्टाचार छ भनेर अब चाहिँ हामीले के भने सुधार गर्ने कुरामा जहाँसम्मको प्रशस्त छ सुधार गर्नलाई धेरै कुराहरू अनुसन्धान भइसकेका छन् अब जिरो स्टार्ट हामीले गर्नु पर्दैन प्रशस्त अनुसन्धान भएर नेपाल सरकारकै आर्काइभमा थन्किएर बसेका छन् मेरो प्रश्न पनि ठ्याक्कै जस्तो अब यो प्रयासहरू भएका छन् होइन प्रयास हुँदा हुँदै पनि चाहिँ एकदम इफेक्टिभ हुन नसक्नुलाई चाहिँ कसरी विश्लेषण गर्नु नसक्नुमा चाहिँ एउटा शब्दमा भन्नु पऱ्यो भने हामी सबैको मुखमा निस्किने दण्डहीनता भ्रष्टाचार गरेको छ थाहा छ त्यो मान्छेले भ्रष्टाचार गरेको छ अनियमितताले घर ठडाएको छ उसको सम्पन्नता देखिएको छ तर हाम्रो कानुनले चिन्दैन हाम्रो न्यायालयले त्यसलाई बुझ्दैन हाम्रो प्रहरीले भ्रष्टाचारीहरूलाई भेट्टाउँदैन र भ्रष्टाचारीसँगै बसेर फोटो खिचिरहेको हुन्छ उसकै सुरक्षामा बन्दुक र लट्ठी लिएर बसिरहेको अवस्था छ त्यसकारण दह्रो रूपमा चाहिँ जुन बेलासम्म हामीले नेतृत्व चयनदेखि लिएर जति पनि ओभरसाइट एजेन्सीहरू छन् त्यो ठाउँमा दह्रा मान्छेहरू नपठाउन्जेलसम्म नियन्त्रण गर्न सकिँदैन र त्यो भ्रष्टाचार नियन्त्रण भनेको त्यो पार्लियामेन्टको मात्रै होइन सरकारको पहिलो दायित्व हो सबैभन्दा पहिले यो मुलुकको प्रधानमन्त्रीले म भ्रष्टाचार गर्न दिन्न र गर्दिनँ पनि भन्न त्यो भन्नुभएको छ यो चाहिँ सार्वजनिक खपतका लागि त प्रशस्त प्रतिबद्धताहरू सबै प्रधानमन्त्रीबाट आउने गरेको छ तर उहाँहरू आफै नै त्यो भ्रष्टाचारीहरूको घेरामा नै बसिरहनु भएको छ र उहाँहरूकै संरक्षणमा घुमिराख्नु भएको चाहिँ स्थिति छ त्यसकारण सबैभन्दा पहिले प्रधानमन्त्रीले प्रतिबद्धता मात्रै गर्ने होइन सार्वजनिक खपतमा मात्रै गर्ने होइन वास्तवमा भ्रष्टाचार गर्यो भने जिरो टलरेन्स अघि कृष्ण सरले कुटै उठाउनु भयो कि 25 सरकारको क्याबिनेटले निर्णय गरेको छ कि 25,000 भन्दा बढीको चाहिँ कुनै दिन प्रोक्योरमेन्ट गरियो खरिद गरियो भने त्यसको बिल चाहिँ सार्वजनिक गर्ने भने केही दिन अभ्यास पनि भयो त्यो प्रधानमन्त्री कार्यालय त्यो अभ्यास पनि गर्यो तर अहिले पछिल्लो पटक त्यस्ता बिलहरू देखिन्न र त्यो अनावश्यक भनेर त्यसलाई पन्छाइयो किनभने त्यो बिस्तारो गर्दै जाँदाखेरि त्यहाँ हाबी चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू बढी हाबी हुन थाले र जो चाहिँ चोरहरू छन् त्यहाँभित्र बस्ने त्यो सिस्टमभित्र उनीहरू हाबी हुन थालिसकेपछि राम्रा प्रस्तुतहरू भएका राम्रा प्रशासकहरूले सुरु गरेका अभियानलाई चाहिँ त्यसलाई बाहिर फाल्ने कामहरू भएको छ त्यसकारण नेतृत्व सबैभन्दा पहिले जबसम्म प्रधानमन्त्री राष्ट्रपति र सभामुख र पार्लियामेन्टेनहरू यो मुलुकमा भ्रष्टाचार गर्न दिन्न र गर्दिनँ भनेर प्रतिबद्ध हुँदैनन् तबसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि राम्रा मान्छे छानिँदैनन् ओभरसाइट एजेन्सीमा पनि राम्रा मान्छे छानिँदैनन् त्यो ठाउँमा चाहिँ कमजोर मनोविज्ञान भएका मान्छे र अलिकति लोभी पापी मन भएका मान्छे मात्रै त्यो ठाउँमा नेतृत्वमा पुग्छन् त्यसकारण त्यस्तो नेतृत्व चयन चाहिँ माथिदेखि तलसम्म आयो भने अनि त्यहाँबाट तल्लो तहसम्म सुधार हुँदै जान्छ र अहिले पछिल्लो पटक हेर्दै जानुहुन्छ भने दुःख लाग्दो कुरा भन्नपर्छ हामी संहिताको विरोध गरेको होइन संहिताले हामीले अरू केही काम नगर्दाखेरि पनि भ्रष्टाचारलाई चाहिँ हामीले गाउँपालिकाहरूमा चाहिँ निर्यात गरेका छौँ अब भ्रष्टाचार अनियमितता र एम्बेजलमेन्टको घटनाहरू चाहिँ अझ बढेर अझ अराजकता बढ्दै गएको छ त्यसकारण अब हामी चाहिँ डरलाग्दो
अवस्थामा नै छौँ। त्यसै कारण अहिले पार्लियामेन्टेरियनहरू पनि ग्लोबल्ली गोप्याक भन्ने एउटा पार्लियामेन्टेरियनहरूको चाहिँ ग्लोबल फोरम निर्माण भएको छ, त्यो एउटा ग्लोबल म्याप पार्लियामेन्टेरियनहरूको एउटा फोरम हो, त्यसले पनि आवाज उठाउन थालेको छ र केही वर्षको प्रयासबाट नै गोप्याकलाई अहिले युएनले पनि आत्मा चाहिँ अनरेकग्नाइज गरेर अब युएनको एउटा एजेन्सीको रूपमा ग्लोबल पार्लियामेन्टहरू आउन थालेका छन्। किनभने यो तल तल मात्रै लडाइँ लडेर हुँदो रहेनछ। अघि सरले राइट कुरा उठाउनु, सर्भिस डेलिभरी लेभलको भ्रष्टाचार भन्नुभएको छ, त्यो पनि हो सर, एकदमै सेवा प्रवाहबाट भ्रष्टाचार हुन् चाहिँ सुरु हुने त्यहीँबाट नै हो। हामीले त्यही ठाउँमा कन्ट्रोल गर्नुपर्ने र अटोमेसनको कुराहरू पनि चाहिँ गर्नुपर्ने र संसारमा भएका अघि सरले पनि धेरै कुराहरू अभियानका कुराहरू उठाउनु भयो, जस्तो चाहिँ आइपेड ब्राइब भन्ने, जसले घुस दिन्छ त्यो घुस दिने मान्छेलाई तपाईँले संरक्षण दिनुभयो। इन्डियामा त्यो चलेको आइपेड ब्राइब भन्ने, जसले घुस दिन्छ घुस दिएर काम त लिन्छ तर उसले चाहिँ मैले आइपेड ब्राइब भनेर उसले चाहिँ सार्वजनिक गर्छ, त्यो अभियानबाट पनि संरक्षण गर्न सकिन्छ। अनि फलो द मनी, हामीले जहाँबाट चाहिँ पैसा यो अभियान सुरु भएको छ, फलो द मनी, जहाँबाट पैसा खर्च राजस्व उठाइन्छ, जहाँ राजस्व खर्च गरिन्छ त्यसको चाहिँ ट्र्याक गर्नु पऱ्यो, होइन, पब्लिक अडिट गर्नु पऱ्यो भन्ने एउटा अभियान सुरु भएको छ। अनि पे जिरो ब्राइब, होइन, त्यो चाहिँ शून्य गर्नुहोस्, हामीले नेपालमा पनि अलिकति साङ्केतिक रूपमा चाहिँ नेपाल केही हजारको नोटलाई जिरो नोट बनाएर पनि हामीले वितरण गऱ्यौँ, कतिपय अवस्थामा हामी पछि धम्की आउने कामहरू पनि भयो। त्यस्ता अभियान चाहिँ हुन्छन्, टाइम टाइममा हुने गरेका छन् तर त्यति धेरै हुँदैन। र धेरै चाहिँ काउन्ट सप्लाइज संसारमा अरू विभिन्न खालको अफ्रिकन मुलुकहरू भने काउन्ट सप्लाइज भनेर जहाँनिर प्रोक्युरमेन्टहरू गरिन्छ, सप्लाई गरिन्छ, त्यसको चाहिँ निगरानी गर्नुहोस्, खबरदारी गर्नुहोस् भन्ने चाहिँ अभियानहरू छ। हुन्छ, म फेरि अब बालकृष्ण प्रसाईसँग, अभियानको अभाव होइन, नेतृत्व पहिले चाहियो, असल नेतृत्व छान्नुहोस्, अभियान त्यसपछि लगातार आउँदै गर्छ। हुन्छ, अब म सरसँग आएँ है त, नेपालमा अब जस्तो भ्रष्टाचार एकदमै व्यर्थ छ तर यसमा चाहिँ अब भ्रष्टाचार नियन्त्रणका लागि भनेर विभिन्न कार्यक्रमहरू छन्, संयन्त्रहरू छन् तर पनि अझै प्रभावकारी हुन सकेको छैन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँ? अब यसमा अब हामी सबैलाई थाहा छ कि अब नेपालको एकीकरणको समयदेखि नै नेपालमा भ्रष्टाचार हुँदै आएको छ, होइन, र अहिले आउँदाखेरि पनि हामीले हेऱ्यौँ भनेदेखि अब सरकारको कुराहरू गऱ्यौँ भने तिनै तहका सरकारमा यो भ्रष्टाचार अब विभिन्न रूपमा व्याप्त छ। त्यस्तै सरकारका अङ्गहरू, चाहे न्यायपालिका भनौँ, चाहे व्यवस्थापिका भनौँ, चाहे यता कार्यपालिकाहरू भनौँ, अब विशेष गरेर अब कार्यपालिकामा अब यो रोगले चाहिँ बढी ग्रसित छ भन्ने भनिन्छ, होइन, अघि पनि उहाँले भनिसक्नु भएको छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो भ्रष्टाचार नियन्त्रणको लागि जुन निकायहरू स्थापना गरिएका छन् अब त्यही निकायको मात्रै काम हो भन्ने किसिमको चाहिँ अहिले नेपालमा देखिया छ र सबैले अब त्यो निकायको आँखा छलेर यदि भ्रष्टाचार गर्न सकिन्छ भनेदेखि त्यस्तोलाई चाहिँ संरक्षण प्राप्त गरिरहेको अवस्थाहरू छ। र अब मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भन्दाखेरि यो भ्रष्टाचार नियन्त्रणमा सबैभन्दा एकदम अहम र महत्त्वपूर्ण भूमिका चाहिँ कसैको हुन्छ भने त्यो चाहिँ सरकारको हुन्छ, सरकार प्रमुखको हुन्छ। अब सरकार प्रमुखको तहबाट चाहिँ अब हामी भ्रष्टाचारकोमा सुन्ने सन्तलाई अपनाउँछौँ, अब यस्तो भन्ने किसिमको चाहिँ अब अभिव्यक्ति त आछ तर व्यवहारमा चाहिँ त्यो कुरा देखिराखेका छैनन्। र मलाई लाग्छ आम मानिसलाई हामीले पत्रकारहरू अथवा पत्र पत्रिकाहरूमा आएको कुराहरू हेर्दाखेरि पनि त्यो आम व्यवहारमा देखिराखेका छैन र अब त्यो भ्रष्टाचार समस्याको रूपमा छ र यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने बारेमा तपाईँले हेर्नुभयो भनेदेखि अहिलेसम्म मेरो जानकारी भएसम्म सरकारको यो पब्लिक पोजिसनमा यो सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिलाई नेपाल सरकारले कारवाही गरिरहेको चाहिँ मैले चाहिँ अहिलेसम्म जानकारी पाइरहेको छैन। अब यसबाट के बुझिन्छ भन्दाखेरि नेपालमा चाहिँ भ्रष्टाचार छैन भन्ने बुझिन्छ तर आम मानिसले त्यो कुरा मानिरहेको अवस्थाहरू छैन र हामी त्यसैमा काम गर्ने मान्छेहरूलाई पनि त्यो कुरा लाग्दैन र आम अब हाम्रो संसार अब मिडियाकर्मीहरूलाई पनि त्यो कुराहरू लाग्दैन। त्यस हुनाले अब हाम्रो नेपाल सरकारको तर्फबाट जुन हुनुपर्ने प्रयासहरू हो त्यो प्रयासहरूमा चाहिँ त्यहाँ कमी छ। अब त्यस हुनाले चाहिँ मलाई लाग्छ अघि पनि हामीले कुराहरू गऱ्यौँ, सर्भिस डेलिभरीको कुराहरू गऱ्यौँ, अब हाम्रा जति पनि अब यो भ्रष्टाचारको दृष्टिकोणले बढी प्रोन भएका कार्यालयहरू कुन कुन छन् भन्न हामी सबैलाई थाहा छ तर अब कहाँ कहाँ चाहिँ बढी कुन कुन कार्यालयमा हुन्छ तर त्यसलाई रोक्नलाई हामीले के प्रयास गऱ्यौँ त भन्दाखेरि हामी चाहिँ अब काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो त्यो हुँदै गइरहेको छ हामीले चाहिँ भनिरहेका छौँ तर एकदमै वास्तवमा इमान्दार प्रयास भइरहेको छैन। र मलाई लाग्छ ल यातायातमा समस्या छ लाइसेन्स दिनेमा अथवा कुनै नागरिकता लिने कुराहरूमा त्यहाँ समस्या छ, पासपोर्ट लिनलाई त्यहाँ समस्याहरू छ भनेदेखि त्यहाँ कसरी गर्न सकिन्छ? अघि कृष्ण सरले चाहिँ भन्नुभयो
यदि हामीले अनलाइन व्यवस्थाहरू गरिम हामीले इन पर्सन हाम्रो सरकारी अधिकारीलाई भेट्ने कुराहरू बन्द गरिम सेवाग्राहीले भनेदेखि यो भ्रष्टाचार रोक्न सकिन्छ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जति पनि हाम्रा चाहिँ सार्वजनिक निकायहरू छन् अथवा चाहिँ यो सेवा प्रदायक फ्रन्ट अफिसका चाहिँ कार्यालयहरू छन् ती कार्यालयहरू चाहिँ को वान विन्डोबाट चाहिँ सेवा प्रवाह गर्नुपर्छ तिनीहरूले र तिनीहरूले त्यो सेवाग्राहीले त्यो पब्लिक अफिसियललाई चिन्नुपर्ने जुन अहिलेको बाध्यता छ होइन त्यो बाध्यताको चाहिँ अन्त्य हुनुपर्छ एउटा सरकारी निकायको कुराहरूमा गर्दाखेरि त्यस्तै अब अनुसन्धान निकायको कुराहरू गर्दाखेरि अब नेपालको परिवेशमा चाहिँ अब वास्तवमा हामीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भन्दाखेरि हामी अख्तियार दुरुपयोग अनुसन्धान आएको चाहिँ अब त्यो स्पटलाइटमा चाहिँ आउँछ तर अरू निकायहरू पनि छन् हाम्रो संविधानले जस्तो अब न्यायाधीशहरूको बारेमा न्यायाधीशहरूको चाहिँ उसमा चाहिँ भ्रष्टाचार रोक्नलाई चाहिँ छुट्टै न्याय परिषदको व्यवस्थाहरू छ त्यस्तै सैनिक अनि चाहिँ आकर्षण हुने चाहिँ सैनिक पदाधिकारीको हकमा छुट्टै व्यवस्थाहरू छ होइन त्यस्तै संवैधानिक निकायका प्रमुखहरू र पदाधिकारीको हकमा छुट्टै व्यवस्थाहरू गरिरहेको छ अब यो करप्सन त यो अख्तियारको दायराभित्र पर्ने बाहेकका क्षेत्रमा पनि भइरहेको अवस्थाहरू छ तर ती निकायहरूले चाहिँ अब कतिपय अवस्थामा त्यो प्रतिवेदनहरू नै सार्वजनिक भइरहेको अवस्थाहरू छैन र अघि नै हामीले भनिसक्यौँ अब अहिले नै सबैलाई थाहा छ जगजाहेरै छ अहिले चाहिँ अब हाम्रो सर्वोच्च अदालतकै अब नेतृत्व सम्हालिराखेकै प्रधान न्यायाधीशको बारेमा धेरै टिका टिप्पणीहरू भइरहेको अवस्थाहरू छ होइन त्यसले के देखाउँछ भन्दा कुनै न कुनै रूपमा चाहिँ यो विभिन्न निकायहरूमा छ र यो जुन हामीले चाहिँ संविधानले जुन व्यवस्थाहरू गरिरहेको छ ती निकायहरू जति रूपमा क्रियाशील हुनुपर्थ्यो त्यो हुन सकिरहेको अवस्थाहरू छैन र नेपालमा चाहिँ धेरै जसो केले काम गरिरहेको छ भन्दाखेरि चाहिँ यो नेपोटिजम फेभरेटिजमहरू भन्छौँ नि त्यसलाई घटाउँदै लैजाने भन्ने कुराहरू हामीले भनिरहेको छ तर त्यो घटिरहेको छैन त्यो बढिरहेको छ अहिले अहिले त अझ त्यसमा पनि अहिले त के भइरहेको छ भन्दाखेरि धेरै राजनीतिकरण होइन अहिले चाहिँ धेरै राजनीतिकरणले गर्दाखेरि अब र फेरि अहिले हाम्रो जुन एउटा समाजको एउटा मूल्य मान्यता थियो अब अहिले त्यो मूल्य मान्यता चाहिँ सबै ध्वस्त भएर गएको छ अहिले अहिले केमा छ भन्दाखेरि हाम्रो चाहिँ जसरी हुन्छ पैसा कमाऊ जसरी हुन्छ यो जुनसुकै सेक्टरमा तपाईँले हेर्नुभयो भनेदेखि अब मलाई लाग्छ यो हाम्रो अलिकति जुन एउटा एथिक्समा पनि ज्यादै स्खलन भइरहेको अवस्थाहरू छ त्यो पब्लिकको एउटा मोरियलहरू पनि घटिरहेको अवस्थाहरू छ होइन अब किन भन्दा अब भ्रष्टाचारलाई कारवाही नभइसकेपछि त यसले बढावा पाउने भयो नि त त्यो अवस्थाहरू छ अब ती निकायहरूले पनि जुन हाई प्रोफाइलका केसेसहरू जसलाई सर्वसाधारणले के अपेक्षा गरिरहेको छ भन्दाखेरि अनुसन्धान निकायहरूले चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान पुरा गरेर ल्याइदियोस् भन्ने कुराहरू हुनसक्छ त्यो हुनसकिरहेको अवस्थाहरू छैन त्यो हामीले चाहिँ मान्नुपर्छ र कतिपय हाई प्रोफाइल केसेसहरू चाहिँ जस्ट तामेलीमा गइरहेको अवस्थाहरू पनि छन् मलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा भन्दाखेरि कुनै पनि निकायलाई उसलाई अधिकार प्राप्त छ भने पनि त्यो ट्रान्सप्यारेन्ट हुनु पऱ्यो त्यो तामेलीमा जान्छ भने पनि उसले भन्नु सक्नु पऱ्यो कि यो यो कारणले जस्ट एक दुईवटा उसमा यो चाहिँ त्यस्तो नदेखिया हुनाले भने त्यसको अवस्था हुन सक्दैन एउटा त्यो कुरा भयो अर्को चाहिँ जस्तो अब अदालतको कुराहरू गर्दाखेरि अब यो भ्रष्टाचार सम्बन्धी हेर्ने छुट्टै अदालत हामीले बनाएको छ होइन विशेष अदालत छ अब विशेष अदालतमा तपाईँले हेर्नुभयो भनेदेखि एक त त्यसको क्षमता धेरै कम छ अब त्यहाँ कुनै केसमा अब 50-60 अभियुक्त भयो भनेदेखि त्यहाँ चाहिँ धेरै गाह्रो छ त्यो क्यापेसिटी चाहिँ उसको चाहिँ त्यो छैन र अहिले पनि धेरै केसहरू त्यहाँ ब्याकलग छन् अब विशेष अदालतले चाहिँ नै त्यो भ्रष्टाचारको मुद्दा चाहिँ छिन्नलाई उसले कयौँ वर्ष लगाउँछ त्यहाँबाट छिनुफाना भएर फेरि सर्वोच्चमा जाँदाखेरि छिनुफाना गर्न अर्को समय लाग्छ त्यतिकैमा चाहिँ त्यो जो अभियुक्त छ त्यो मान्छे कति त मरिसकेको अवस्था छ नेपालमा अब म त्यो नाम नलिउँ त कतिपय मान्छे यो भ्रष्टाचारको केस लड्दा लड्दै उनीहरू मरिसके तर त्यो केस चाहिँ अझै पनि छिनुफाना भएको छैन अब मलाई कस्तो लाग्छ भन्दाखेरि ऐनमै यो एउटा सीमा समय सीमाभित्र चाहिँ त्यसको चाहिँ टुङ्गो लाग्नुपर्छ होइन त्यो बनायो भनेदेखि चाहिँ बढी बनाउन सकिन्छ होइन अब र अर्को चाहिँ के भन्दाखेरि अब हामीले कुनै मान्छेले अब भनौँ न गैर कानुनी तरिकाले अब सम्पत्ति आर्जन गरिरहेको छ अब त्यो मान्छेलाई अब हामीले अब त्यसलाई पटक पटक नियुक्तिहरू गरिरहेको अवस्थाहरू हुनसक्छ त्यसलाई हेर्ने किसिमको कुराहरू अब त्यो गरिरहेको अवस्थाहरू पनि छैन होइन र अनुसन्धान गर्ने निकायहरूको पनि जुन क्षमता छ नि त्यो क्षमता र अब त्यहाँ नेतृत्व गर्ने है हाम्रो केदार सरले नै भन्नुभयो अब अहिले पार्टीगत रूपमा एउटा भागबण्डाको रूपमा अब अहिले त कोलिसनको सर एउटा चाहिँ संस्कार बसिरहेको छ अब
त्यहाँ जाने जो नेतृत्व तहमा गइरहेको छ त्यही मान्छेको इन्टिग्रिटीमा पनि मान्छेले क्वेसन उठाइरहेको अवस्थाहरू छ। त्यसो भए अब त्यस्तो निकाय कसरी स्वतन्त्र रूपमा चाहिँ आफ्नो चाहिँ कामहरू गर्न सक्छ? उसको काम चाहिँ के भन्दाखेरि अब धेरै जसो जसले चाहिँ त्यो अधिकार प्राप्त गरेको छ उसले पनि आफूलाई कसरी यसले प्रोटेक्सन गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर गरेको कुराहरू छ यस्तो अवस्थामा। त्यसले गर्दाखेरि फेरि पनि कृष्ण सरसँग नै जान चाहे, उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार निर्मूल नहुनु कम नहुनुमा चाहिँ माथिदेखि माथिल्लो तहदेखि तल्लो तहसम्म नै सक्षम मान्छे नपुगेर भन्ने खालको एउटा विश्लेषण गर्नुभयो, तपाईँ के भन्नुहुन्छ? मलाई लाग्छ विज्ञहरूले ठ्याक्कै पाँचवटा कुरा भन्नुभयो यसमा। पहिलो कुरो त नेतृत्व चयनमै गल्ती भयो। केदार खड्काले 2051 सालदेखि पब्लिक हियरिङ सुरु गर्नुभएको हो। सूर्यनाथ उपाध्याय प्रमुख सूचना आयुक्त नियुक्ति हुँदा केदार खड्काले नै सार्वजनिक बहसबाट उहाँको नाम ल्याउनु भएको हो। यसर्थ अख्तियारका इन्टायर टिम नियुक्ति हुँदा सार्वजनिक बहसमा स्क्रुटनीमा जानै पर्छ। सार्वजनिक लेखा समिति भनिन्छ संसदमा, त्यहाँ पर्ने जुन दलका नेताहरू हुन्छ त्यो दलको नेताको खल्तीबाट होइन, ती पनि संसदहरूमध्ये पनि तिनको पनि सार्वजनिक बहस भएर योग्य मानिस त्यो समितिमा आउनुपर्छ। तेस्रो सचिवहरूको चाहिँ प्लेसमेन्ट प्रधानमन्त्रीले मन्त्रीले होइन, त्यसमा पनि एउटा स्वतन्त्र नेतृत्व पहिचान केन्द्रबाट आएपछि बल्ल राइट माइन्ड द राइट प्लेस जान्छ पहिलो कुरो। दोस्रो कुरो उहाँले मैले भनेको सरसर्ती के बुझेँ भनेदेखि चाहिँ वास्तविक निजी क्षेत्र र गैर सरकारी क्षेत्र भ्रष्टाचारको नियन्त्रणको दायराभित्र नआउन्छ यो कुरो सम्भव छैन। किनभने सरकारी कामलाई चाहिँ भ्रष्टाचार भयो भनिन्छ, निजी क्षेत्र र गैर सरकारी क्षेत्रको कामलाई भनिन्न, जुन एक प्रकारले तिनलाई पनि ल्याएपछि बल्ल यसमा समष्टिमा गएर सकिन्छ। तेस्रो चाहिँ सेवा प्रवाहमा सुधारको भित्र जहाँबाट सेवा दिने हो न त्यहाँ कर्मचारी छन् न त्यहाँ संरचना छन् न त्यो सेवा प्रवाह गर्ने कर्मचारीलाई इन्सेन्टिभ छ न त्यसलाई चाहिँ कुनै तालिम दिएको छ। यस्तो भद्रगोल भए त भ्रष्टाचार भइहाल्छ। चौथो र महत्त्वपूर्ण कुरा भन्नु, राजस्वमा यस्तो धेरै चुहावट छ, न मान्छे घरको दायराभित्र छन् न खुल्ला सिमानामा हामीले कुनै रेगुलेसन गर्न सकेका छौँ, यो नगरौँ जसले त भ्रष्टाचार रोक्न सकिन्न। र अन्तिममा उहाँहरूले भनेको चाहिँ मैले बुझेको चाहिँ नीतिगत भ्रष्टाचार छ, यसर्थ मन्त्री परिषदले गरेको निर्णय पनि भ्रष्टाचारको दायराभित्र ल्याउनुपर्छ भन्ने नै यसमा चाहिँ मेरो बुझाइ हो। अन्तिममा म अब फेरि पनि केदार सरसँग नै जान चाहेँ, होइन, तपाईँको चाहिँ अब भ्रष्टाचार नियन्त्रणका लागि रचनात्मक सुझावहरू के हुन सक्छन् छोटोमा? सुझावको कुराहरू चाहिँ अघि खण्ड खण्डमा आइ पनि सकेका छन्। नेतृत्व राम्रो हुनु पऱ्यो, हाई इन्टिग्रिटीको चाहिँ चयन हुनु पऱ्यो, जो नेतृत्वमा पुग्नुहुन्छ उहाँहरूको चाहिँ व्यापक रूपमा सार्वजनिक सुनवाई भएर बहस भएर उनीहरूको ट्र्याक रेकर्डको बारेमा विस्तृत एउटा छलफल गरेर सार्वजनिक गरेर अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू आएको छ। वास्तवमा अब यो मुलुकमा चाहिँ भ्रष्टाचार विरुद्ध संरचना छैन, कानुन छैन भनेर कराउनु पर्दैन। त्यस कारण हामीसँग संरचना पनि छ, कानुन पनि छ। अब हामीसँग चाहिएको मात्रै हाई इन्टिग्रिटीको नेतृत्वको आवश्यकता छ। त्यो प्रधानमन्त्रीको हाई इन्टिग्रिटी चाहियो, अख्तियारको प्रमुख हुने मान्छे अथवा त्यहाँको आयुक्त नियुक्ति भएर जाने मान्छेहरू, संवैधानिक निकायमा जानेहरूको हाई इन्टिग्रिटी हुनु पऱ्यो, जति पनि आयोगहरूमा जानेहरू उनीहरू हाई इन्टिग्रिटी हुनु पऱ्यो, र प्राइभेट सेक्टरलाई सिभिल सोसाइटी अर्गनाइजेसनहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरामा कृष्ण सर राख्नु भएको छ, मेरो शत प्रतिशत त्यसमा सहयोग छ। किनभने सरकारको ओभरअल घुम्ने वरिपरि घुम्ने भनेको एनजिओहरू पनि हुन्, प्राइभेट सेक्टर पनि हो, तर यति सँगसँगै चाहिँ सबैभन्दा पहिले हाई इन्टिग्रिटीको एक्जाम्पल चाहिँ सदाचारिताको एक्जाम्पल सरकारले देखाउनुपर्छ, र त्यो सरकारले देखाइसकेपछि यी प्राइभेट सेक्टर र सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू भनेको त त्यही सरकारले लाइसेन्सिङ गरेका संस्थाहरू छन्, त्यहाँ सो विस्तार उनीहरूलाई नियन्त्रण गर्न सकिन्छ। त्यस कारण सबैभन्दा पहिले सरकार आफू चाहिँ भ्रष्टाचार गर्दिनँ भन्नु पऱ्यो, र त्यो उदाहरण पनि देख्नु पऱ्यो। त्यो चाहिँ प्रिचिङ मात्रै गर्ने होइन कि प्र्याक्टिस पनि त्यसमा हुनु पऱ्यो, र त्यो हुने कुराहरूमा पनि धेरै अनुसन्धानहरू भइसकेका छन्। अब चाहिँ मैले यस्तो किसिमको त हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरौँ, तपाईँहरू जस्तो जुन टेलिभिजन प्रोग्राम गर्दै हुनुहुन्छ यसले एउटा जनमत यस्तो निर्माण गरोस् कि अब हामीसँग संरचना पनि भ्रष्टाचार विरुद्ध लड्ने संरचना पनि छ, पार्लियामेन्टको कमिटमेन्ट पनि छ, हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो विशिष्ट निकाय चाहिँ स्थापना संवैधानिक निकायको रूपमा स्थापना भएको छ, राष्ट्रिय सत्ता केन्द्र जो प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने संस्था बनेको छ, हाम्रो चाहिँ नेसनल इन्फर्मेसन कमिसन राष्ट्रिय सूचना आयोग निर्माण भएको छ, एउटा सशक्त संस्थाको रूपमा रहेको छ, ती संस्थाहरूलाई बलियो बनाऊ, त्यहाँको नेतृत्व असल नेतृत्व छानौँ, र त्यहाँ काम गर्ने मान्छेहरूलाई डर धाक धम्की नदेखाऊ, र त्यहाँ कार्यकर्ता भर्ना नगरौँ, त्यहाँ प्रोफेसनल मान्छेहरू लगाऊ जसको कुनै पार्टीप्रतिको झुकाव होइन कि त्यो चाहिँ नि भ्रष्टाचार विरुद्धको एउटा प्रमुख प्रतिबद्ध भएको मान्छेलाई त्यहाँ पुर्याउन सक्यो भने हामीले अनुभूति गर्न सक्छौँ, भ्रष्टाचार कमी भएको अनुभूति गर्न सक्छौँ। फेरि पनि म यता बालकृष्ण सरसँग आएँ, तपाईँको अन्त्यमा के हुनसक्छ रचनात्मक सुझावहरू जुन भ्रष्टाचार नियन्त्रणका लागि खास गरेर नेपालको? अब मैले वास्तवमा
अब केदारजीले नै भनिसक्नु भएको छ हैन अब बुनियादी रूपमै भन्नु पर्यो भने पनि जस्तो नम्बर 1 मा त वास्तवमा जो सरकारको प्रमुख हो उसको नै प्रमुख दायित्वमा पर्नु पर्छ यो कुराहरु र उले नै यो त्यो दायित्वको बोध गर्नु पर्यो र यदि मुलुकमा भ्रष्टाचार बढ्यो भने देखि उसैलाई मलाई लाग्छ अकाउन्टेबल बनाउने कुराहरु चाहिँ हुनु पर्छ हैन अब त्यसको लागि हामीले मलाई लाग्छ यो कानूनमै हाम्रो अहिले भइराखेको कानून पनि पर्याप्त छन् भन्ने त्यो कानूनमा भएको व्यवस्था चाहिँ पर्याप्त छन् भन्ने कुरा चाहिँ म मान्दिन हैन त्यसलाई मलाई लाग्छ अलिकति समसामयिक सुधार पनि गर्नुपर्छ र अर्को कुरा चाहिँ मलाई मैले अघि पनि भनिसके अनुसन्धान गर्ने अधिकारीलाई पनि अनलिमिटेड टाइम अनुसन्धानको लागि चाहिँ हामीले दिने कुरा व्यवस्थाहरू हुनु भएन हैन अब हाम्रो कानूनले भने पनि अब त्यो फलो गरिरहेको अवस्थाहरू छैन त कुनै पनि केसहरू आइसकेपछि र अझ विशेष गरेर हाई प्रोफाइल केसहरू आइसकेपछि त्यो त फास्ट ट्र्याकमा जानु पऱ्यो त्यो त झन् चाँडो नै त्यसको चाहिँ निर्णय हुनुपर्ने व्यवस्थाहरू हुनुपर्छ होइन अब मलाई लाग्छ यदि त्यो कानुन बाधा छ भने कानुनबाट बाधा छ भनेदेखि त्यो कानुनलाई पुगाउनु पर्ने कुराहरू हुनसक्छ होइन अब त्यहाँ मान्छेहरूले चाहिँ अब त्यहाँ गइसकेपछि विभिन्न किसिमका पब्लिक रिसोर्सेसहरूको चाहिँ मिसयुज गर्न पाइन्छ त्यहाँ चाहिँ आफूले चाहिँ दुरुपयोग गर्न पाइन्छ भनेर मान्छे कति उद्यत भएको जस्तो देखिराखेको अवस्थाहरू छ अब हाम्रो के सिस्टम हुनु पर्यो भन्दाखेरि यो अब धेरै मुलुकहरूमा जस्तो मलेसियाहरूमा अब यसमा चाहिँ त्यो राखिरहेको पनि छ त्यो त्यो इन्टिग्रिटी भेटिङ सिस्टम भन्छ नि त्यो हामीले लागू गर्नु पऱ्यो यो जुन एक्जिक्युटिभ पोस्टहरूमा होइन अथवा महत्त्वपूर्ण पब्लिक पोस्टहरू जसले होल्ड गर्छ भनेदेखि चाहिँ उसको जस्तो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो अब विशेष गरी एनबिसी अब मलाई कस्तो लाग्छ भने त्यही निकायमा बसिरहेको हुनाले अब यो संस्था चाहिँ अब एन्टी करप्सन बडी भयो डाइरेक्ट प्रधानमन्त्रीको अन्तर्गतमा छ होइन राष्ट्रिय सत्ता केन्द्र त्यसले चाहिँ हाम्रो यो इन्टिग्रिटी भेटिङको काम त्यसले गर्ने हो भन्दा यहाँ त सही मान्छेको चाहिँ चयन हुनसक्छ नि त अब हामी संस्थाहरू हामीले भ्रष्टाचार निवारण ऐन अन्तर्गत चाहिँ त्यो कुरा बनायौँ तर त्यो संस्थालाई हामीले प्रयोग गरेनौँ त्यसलाई हामीले डिफङ्क्ट बनाइरहेको अवस्था छ होइन अब त्यसले टेक्निकल अडिट गर्ने भनिरहेको छ अब हामीले राष्ट्रिय गौरवका आयोजनाहरू कति बनाएको छ अब ती आयोजनाहरू चाहिँ 20 वर्ष ती कस्ट ओभररनको कुराहरू भइरहेको छ टाइम ओभररनको कुराहरू भइरहेको छ त्यसमा कस्टहरू कति लागिरहेको अवस्था छ आयोजना प्रमुखहरूको चाहिँ क्याबिनेटमा हेरफेर हुने साथै चाहिँ परिवर्तन भइरहेको अवस्थाहरू छ अब यो कुराहरू चाहिँ बन्द हुनुपर्छ यो मेरो विचारमा कानुनकै उसमा कुराहरूमा पनि के हुनुपर्छ यी कुराहरू चाहिँ बन्द हुनुपर्छ अब अर्को कुरा चाहिँ कस्तो छ भने अघि पनि उहाँले भनिराख्नु भएको छ चाहे यस्ता निकायहरूमा यी अनुसन्धान निकायमा काम गर्ने जति पनि अब अहिले अनुसन्धान निकायहरू पनि स्वतन्त्र छैनन् जस्तो अब अख्तियारले चाहिँ अब फाइनेन्सियल रिसोर्सेसको लागि बजेटको लागि सरकारमा निर्भर गर्नुपर्छ कर्मचारीको लागि सरकारमा निर्भर गर्नुपर्छ अब उसले चाहेको कर्मचारी नपाउन सक्ने अवस्थाहरू पनि हुनसक्छ होइन त्यस हुनाले अब यो यदि साँच्चै त्यसलाई स्वतन्त्र बनाउने हो भनेदेखि त्यहाँका आयुक्तहरूको नियुक्तिदेखि लिएर त्यहाँको कर्मचारीहरू पनि त्यस्तै स्वतन्त्र खालको र हाई इन्टिग्रिटी भएको अफिसरहरू त्यहाँ इम्प्लोय हुने व्यवस्थाहरू चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुराहरू हुनसक्छ होइन र अर्को तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा जति पनि सरकारी निकायहरू छन् सेवा प्रदायक अफिसहरू छन् ती चाहिँ एन्टी करप्सन फ्रेन्डली छैनन् अब एउटा कुनै सेवाग्राहीले कुनै सेवा लिनु पऱ्यो भने उसले कोठा कोठामा फाइलै बोकेर जानुपर्छ उसैले त्यो चाहिँ ठाउँमा पुर्याउनु पर्छ अब त्यस्तो अवस्था रहेसम्म मलाई लाग्छ यो सानो रूपमा पनि करप्सन भइराख्ने कुराहरू भयो अब ग्रान्ड करप्सनको त हामीले कुराहरू गरिराखेकै छौँ होइन ठुल्ठुलो रूपमा पनि भइरहेको छ अहिले ठुल्ठुला हाई प्रोफाइलका केसहरू अझै पनि विचाराधीन अवस्थामा छन् अब एउटा अचम्मको कुरा त कस्तो छ भने अब मुलुकको अब व्यवस्थापिकाले चाहिँ अब यो कुनै विषयमा त्यहाँ करप्सन भएको छ यो चाहिँ हेर भनिरहेको हुनसक्छ अब अर्को अनुसन्धान गर्ने निकायले त्यसलाई चाहिँ के गरिरहेको छ डिले गरिरहेको अवस्थाहरू छ यस्तो हुनु भएन हस् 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 अब फेरि म कृष्ण हरि सरसँग नै जान चाहेँ आज हामीले भ्रष्टाचार नियन्त्रणमा कस्ता खालका विधिहरू अप्नायौँ भने नेपाल लगायत विश्वमा भइरहेको भ्रष्टाचारलाई कमी गर्न ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ विद्वानहरूले चाहिँ आफ्नो विचार राख्नुभएको छ निचोडमा अन्तिममा के भन्नुहुन्छ तपाईँ आज कस्तो लाग्छ पुष्पश्री आज वास्तवमा साह्रै नै गहन ढङ्गले छलफल भयो पहिलो प्रश्न एउटा ग्लोबल सेक्टरमा थियो त्यसमा हामीले के छलफल गऱ्यौँ भने वास्तवमा भ्रष्टाचारको भूगोल हुँदैन यसमा संयुक्त लडाइँ आवश्यक पर्छ यो अन्तर्राष्ट्रिय स्तरमा क्षेत्रीय स्तरमा राष्ट्रिय स्तरमा यसको पहल हुनुपर्छ खास गरी युनिभर्सल मोडल इन्भेस्टिगेटिभ मोडल पार्लियामेन्ट्री मोडल र मल्टी एजेन्सी मोडल नै यसका लागि बडा मजबुत हुनसक्छ यसले न धनी राष्ट्र भन्छ न गरिब राष्ट्र भन्छ न यसले विकसित राष्ट्र भन्छ न विकासोन्मुख भन्छ न चाहिँ एक प्रकारले अल्प
अमेरिका जस्तै मुलुक भन्छ, यसमा मूल कुरो त दृढ इच्छा शक्ति चाहिन्छ भन्ने पहिलो निस्क्यो। दोस्रोमा नेपालको कन्टेक्स्टमा हामीले छलफल गर्दा वास्तवमा त्यो एक प्रकारले दण्डहीनता नै हाम्रो सबभन्दा डरलाग्दो चिज हो। जसले भ्रष्टाचारमा सहभागी हुन्छ त्यो पनि दण्डित हुनुपर्ने र भनाइ र गराएको बिचमा चाहिँ ग्याप नरहने गरी उच्च नैतिकतामा जानुपर्छ, यही कुरो नेपालमा कमी भयो भन्ने निस्क्यो। र अन्त्यमा चाहिँ के राय सुझावहरू छ भन्दा वास्तवमा यो भ्रष्टाचार विरुद्धको जनमत राम्ररी निर्माण गर्नुपर्छ, असल मान्छे नै त्यो ठाउँमा पुग्नुपर्छ, सरकार प्रमुखले नै यसको चाहिँ आफ्नो पुरा जिम्मेवारी लिनुपर्छ, अनुसन्धान अधिकारी लगायतका प्रचलित कानुनमा पनि समसामयिक सुधार गर्नै पर्छ, उच्च नैतिकतालाई ओझेलमा पर्न दिनु हुँदैन, यस्ता आयोगहरू पनि स्वतन्त्र हुनेतर्फ र सबै सरकारी सेवा प्रदायक निकायहरू चाहिँ भ्रष्टाचार नियन्त्रण मैत्री वातावरणमा काम भयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने नै आजको निचोड आयो। हस् कृष्ण सर, अब भने हामी त्यसो भए कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ। हामीले आज भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न विधिका विषयमा छलफल गऱ्यौँ र यसका लागि यो छलफलमा सहभागी भइदिनु भएकोमा श्री बालकृष्ण प्रसाई सर र सञ्चारकर्मी केदार खड्का दुवैजनालाई म फेरि पनि धन्यवाद दिन चाहे। हस् धन्यवाद। दर्शकबिन, आज हामीले फोरम फर पब्लिक भोइसमा भ्रष्टाचार नियन्त्रणका विधि र भ्रष्टाचार नियन्त्रणमा कसरी सहयोग पुर्याउन सकिन्छ, आम दर्शक आम मानिसलाई सचेत कसरी गराउन सकिन्छ र यसका विधिहरू के छन् भनेर आज हामीले छलफल गऱ्यौँ। र यस छलफलका क्रममा हामीसँग आज हुनुहुन्थ्यो अतिथिको रूपमा श्री बालकृष्ण प्रसाई, नेपाल सरकारका पूर्व सचिव, त्यसै गरी वरिष्ठ सञ्चारकर्मी तथा भ्रष्टाचार विरुद्धको अभियन्ता श्री केदार खड्का र कार्यक्रमको संयोजकको भूमिकामा हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव कृष्ण हरिवासकोटा। अर्को हप्ता फेरि हामी यस्तै विशेष समसामयिक विषयमा छलफल गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।